संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपास्यते। नमस्कार, न्यूज नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक स्वागत छ। मिशन विजडम नेपालको धर्म, संस्कृति तथा परम्पराहरूको वैज्ञानिक पक्ष तथा व्यवहारिक पक्षहरूका बारेमा समुचित संवाद गर्ने एउटा सत्संग कार्यक्रम हो। यस कार्यक्रममा विगत चाहिँ हामीहरूले नेपालका प्राचीन वैदिक, बौद्ध, जैन संस्कृति, बौद्ध संस्कृतिका विविध पक्षहरूबारे परिचर्चा गर्नुका साथै नेपालको परम्परागत मौलिक संस्कृतिका वैज्ञानिक पक्ष, व्यवहारिक पक्षहरूलाई समेत उजागर गर्ने काम गर्दछौँ। यो श्रृङ्खलामा हामीसँग लामो समयसम्म योगको क्षेत्रमा काम गरिरहनुभएका परिचित योगाचार्य, उहाँ मल्टिडाइमेन्सनल क्षेत्रमा काम गर्नुहुन्छ, मूलतः समाजशास्त्र, त्यसपछि उहाँले योगिक क्षेत्रमा काम गरिराख्नु भएको छ र डिभाइन पाथ इन्टरनेसनल नामक संस्थाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। त्यसको माध्यमबाट देश विदेशमा योग भन्नाले समग्र योग, होलिस्टिक भनेर भनौँ, होलिस्टिक योगको बारेमा उहाँले काम गर्नुहुन्छ। र उहाँ दोस्रो परिचय उहाँको लाइफ कोच पनि हो। खास गरी स्पिरिचुअलिटी र साथसाथै मोरल साइन्सबाट उहाँ बढी कनेक्टेड हुनुहुन्छ। योगिक साइन्समा उहाँको विशेष अभिरुचि छ। आध्यात्मिक विज्ञानमा पनि उहाँ काम गरिरहेनुहुन्छ र यस्तो मल्टिडाइमेन्सनल परिचय भएका योगाचार्य सरितानन्दजी आज हामीसँग संवादमा, सत्सङ्गमा हुनुहुन्छ। सरिताजी, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनको स्टुडियोमा। हजुर, धन्यवाद। नमस्ते। सच्चिदानन्द रूपाय विश्वपत्याय दिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम शान्ति शान्ति शान्ति। योग आजभोलि निकै प्रचलित नाम हो। खास गरी इन्टरनेटमा गएर सर्च गऱ्यो भने योगका कम्तीमा पनि 24-25 वटा भिन्न भिन्न प्रारूपहरू देखिन्छन्। कसैले पतञ्जलि योग भन्छन्, कसैले तन्त्र योग भन्छन्, कसैले हठ योग भन्छन्, कसैले आजभोलि नयाँ नयाँ योगका विधाहरू पनि आफ्नो नाममा विकसित भएका छन्। र यहाँ चाहिँ नेपाल त योगको उद्गम स्थल, जस्तै नदीहरू जहिले पनि पहाडबाट निस्केर तल बग्छन्, त्यसै गरी नेपालबाट त योगको उद्गम स्थल हो भन्ने मैले सुनेको छु। यहाँलाई के लाग्छ? यसको आधार भनेको शास्त्र हो, होइन? र हाम्रा ऋषिहरूले भनेको ऋषि परम्पराबाट जे कुराहरू हामीले पढ्न पायौँ त्यसकै आधारमा हामीले बोल्ने हो। र नेपाललाई र भारतलाई पनि यो दुईटै भूमिहरूमा चाहिँ एकदम परापूर्व कालदेखि नै योगीहरूको चाहिँ जन्म भयो र उहाँहरूले योग विद्यालाई चाहिँ स्रोत परम्पराबाट आफ्नो गुफामा आफूले ध्यान गरेको ठाउँमा चाहिँ आफ्नो स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई सिकाउँदै सिकाउँदै यो ट्रान्सफर्म हुँदै हुँदै आएको भन्ने छ। र यो कहिलेदेखि सुरु भयो भन्दाखेरि चाहिँ धेरै स्कुल अफ थटहरू छन् कि अब शैव सम्प्रदायहरूले चाहिँ शिवजीलाई नै योगको चाहिँ उहाँबाटै सर्वप्रथम शिवजीले पार्वतीलाई चाहिँ योग विद्या सिकाउनु भएको, त्यसबाट चाहिँ ट्रान्सफर्म हुँदै हुँदै अहिले आएर नाथ योग परम्परासम्म यो आइपुगेको छ र हठ योग पनि त्यहीँभित्रबाट आएको भन्ने छ। त्यस्तै विभिन्न कालखण्डमा जस्तै अब वैदिक लिटरेचर हेर्नु हो भने योग विद्या चाहिँ वेदबाट आएको हो भनिन्छ। अब त्यहाँ उपनिषदमा प्रशस्त योगको चर्चा गरिएको छ। त्यस्तै अब गीतालाई हेर्ने हो भने त्यहाँ चाहिँ योगै योग छ भनिन्छ। 3टा योग छ, ज्ञान योग छ, भक्ति योग छ, कर्म योग छ। भनेपछि यो कहाँबाट आयो भन्नेमा चाहिँ हामीले त्यही शास्त्रलाई नै टेकेर भन्ने हो भने चाहिँ यो वेदबाट पनि आएको छ, गीताबाट पनि आएको छ, होइन? गीतै कहिले आयो भन्ने कुरा छ, होइन? त्यस्तै गरेर अब यो शिवजीले पनि हामीले आफैले हठ योग प्र्याक्टिस गरिरहेका छौँ। अहिलेको योगाचार्यको कोर्समा सबभन्दा धेरै चाहिँ त्यो छ। त्यस्तै अब यो एउटै योगबाट चाहिँ, समग्र योगबाट चाहिँ विभिन्न कालखण्डमा विभिन्न योगहरूको विकास गरिएको छ क्या। राजयोग, मन्त्र योग, लय योग, भक्ति योग, ज्ञान योग, होइन? यसरी चाहिँ तर जे भए पनि हामीले योगबाट सिक्नुपर्ने चाहिँ योगी बन्ने हो कि। योगी बन्ने, ज्ञानी बन्ने, ध्यानी बन्ने, आफूभित्र
त्यो अलरेडी आइसकेका नेगेटिभ विजातीय तत्त्वहरूलाई सदाको लागि चाहिँ हामीले आउट गर्ने, हटाउँदै हामीले चाहिँ यो आत्मिक क्वालिटी भन्छ, दया, माया, करुणा, प्रेम, सद्भाव, टुगेदरनेस, जुन हाम्रो वैदिक परम्परामा जुन कुराहरू प्र्याक्टिस गरिएको छ होइन, त्यस्तै हामी त बुद्ध जन्मिएको देशमा अझ हुर्किएको हामी, बुद्धले पनि शान्तिको कुराहरू, अहिंसाको पाठ हामीलाई सिकाउनु भएको छ र अन्तिममा गएर चाहिँ शून्यतासम्म पुग्ने, भनौँ न निर्वाणसम्म पुग्ने यात्रा तय गर्ने विद्या हो भन्ने छ। सबैको सार चाहिँ एउटै छ। आजभोलि एउटा नयाँ ट्रेन्ड के छ भनेदेखि हरेक चिजलाई गुरुहरूले योग भनेर परिभाषित गरिदिने गर्छन्। के साँच्चै त्यस्तो हुनसक्छ त? हरेक चिज योग हो त? यसलाई चाहिँ यो योग भन्ने चाहिँ कसरी चाहिँ हरेक चिजमा हामीले यसलाई चाहिँ मल्टिपल डाइमेन्सनबाट हेर्न सक्यो भने नि, वास्तवमा योग भनेको चाहिँ अब योगस चित्तवृत्ति निरोध, यदि हामीले योग सूत्रलाई हेर्ने, पतञ्जलि ऋषिलाई हेर्ने हो भने उहाँले चाहिँ योग चित्तवृत्ति निरोध भन्नुभएको छ। चित्तमा उठेका अनेकान वृत्तिहरूलाई रोक्दै हामी चाहिँ मोक्षसम्मको यात्रा तय गर्ने विद्या योग भन्नुभयो। अब आत्मा परमात्मा युक्तै भन्नुभएको छ, आत्मा र परमात्मा जोड्ने कुराहरू छ। अब ज्ञान योग, भक्ति योग र कर्मयोग चाहिँ कृष्णले भन्नुभएको छ होइन। त्यस्तै अब धेरै डेफिनेसनहरू आए पनि कसैले चाहिँ इडा नाडी र पिगला नाडी चाहिँ सुषुम्ना नाडीमा चाहिँ गएर मिल्ने भनेको छ। जे भए पनि मिल्ने, जोडिने भन्ने शब्दहरू आइरहेछ कि, जोड भन्ने छ। अब यसलाई चाहिँ बढाउँदै बढाउँदै यसलाई चाहिँ फैलाउँदै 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 होइन, अब यो शरीर चाहिँ आत्मासँग जोड्ने होइन, अनि त्यो आत्मालाई चाहिँ फेरि परमात्मासँग जोड्ने भनेर पनि हामीले चाहिँ यसलाई डिफाइन गरेर देख्छौँ कि हाम्रो शास्त्रहरूमा हेर्दाखेरि, गुरुहरूको कुरा सुन्दाखेरि चाहिँ। अब त्यो भनेकै के रहेछ भने जे ब्रह्माण्डमा छ त्यो हाम्रो शरीरमा छ नि त होइन। जे हाम्रो शरीरमा छ त्यो के छ? ब्रह्माण्डमा छ, ऊर्जा। आत्मा भनेको के हो त? एउटा ऊर्जा हो होइन, एउटा पावर हो, एउटा लाइट हाउस जस्तो हो कि, त्यसलाई हामीले आत्मा भनेर, त्यसैलाई भगवान् भन्यो होइन। धेरै अनेक नाम दियो, कसैले बिन्दु भन्नुहुन्छ, कसैले ज्योति भन्नुहुन्छ, निराकार हुनुहुन्छ भन्नुहुन्छ, साकार रूपमा पनि विभिन्न कालखण्डमा अवतरण भएका सोलहरू आत्मा, जस्तै बुद्धलाई भगवान् भन्यो, कृष्णलाई भन्यो, रामलाई भन्यो, 10औं अवतार, 9औं अवतारसम्मको कुरा। त्यही एउटा चाहिँ बृहत सागरबाट फेरि शरीरमा चाहिँ एउटा डिभाइन सोलहरू अवतरण भएर हामीलाई चाहिँ मनुष्यको चाहिँ जगत हितार्थ होइन, हामीलाई चाहिँ शिक्षा दीक्षा दिनको लागि चाहिँ उहाँहरू जुन जुन कालखण्डमा जे कुराको चाहिँ त्यहाँ अभाव पर्छ त्यो कुराहरू चाहिँ परिपूर्ति गर्न उहाँको जन्म हुन्छ भनेर पनि भन्दै मान्दै र हाम्रा आस्थाका किरण भनौँ, केन्द्र भनौँ, उहाँहरू नै हुनुहुन्छ। जस्तै बुद्ध भगवान्, राम भगवान्, कृष्ण भगवान् होइन, ब्रह्मा विष्णु महेश्वर भनेर हामीले चाहिँ एउटा मानेको छौँ, सबभन्दा अग्रस्थानमा राखेको छौँ। त्यस्तै विभिन्न संसार विश्वभरि हेर्दा कसैले अल्लाह भन्नुहुन्छ, कसैले क्राइस्ट भन्नुहुन्छ, कसैले बुद्ध, सबैले गड त भन्नुभएको छ नि त। त्यो गड भन्ने शब्दलाई चाहिँ त्यो गडसँग कनेक्ट हुने विद्या पनि भन्यो। अब यता योगतिर फर्किँदाखेरि कसरी कनेक्ट हुने भन्दाखेरि चाहिँ यो देखिएको यो प्रपञ्च, यो जड संसार चाहिँ अनित्य छ, त्यो चाहिँ के छ, त्यसको चाहिँ मृत्यु हुन्छ। त्यो केही समयको लागि परिवर्तन हुँदै हुँदै त्यो समाप्त हुन्छ अनि फेरि त्यसको चाहिँ रिजनमा भइरहेको छ, त्यो घुमिरहेको छ। तर कहिले पनि नमर्ने अजर अमर तत्त्व चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ आत्मा तत्त्व रहेछ भन्ने हाम्रो वैदिक मान्यता हो। वैदिक लिटरेचरमा यही कुराहरू, उपनिषद्ले यही भन्छ, गीतामा त्यही भन्नुहुन्छ। अब बुद्धको कुरा गर्दा शून्यताको कुरा छ। वास्तवमा शून्यता र निराकार भनेको के हो त? कि आकारै नभएको भनेपछि त पोइन्ट थोप्लो, त्यो उस्तै हो। डेफिनेसन अलग तरिकाले गरे पनि उहाँले निर्माणको कुरा गर्नुभएको छ। यतातिर वैदिक लिटरेचरले के भन्छ? मोक्षको कुरा गर्छ। अन्तिममा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो शून्यतामा जाने, जेरो भनेको चाहिँ सतचित्त आनन्दमा रमाउने भनेको आत्मामा आएर के हुने? स्थिर हुने विद्या नि के हो त? योग विद्या हो। यो शास्त्रहरू हेऱ्यो भनेदेखि हामी के देख्छौँ भने नवनिधिके दाता, नवसिद्धिको अणिमा, गरिमा, लघिमा इत्यादि नवसिद्धिको कुरा चाहिँ योग सिद्ध भयो भने तिनीहरू प्राप्त हुन्छन् भन्ने शास्त्रहरूमा, खास गरी हठ योगका ग्रन्थहरूमा, तन्त्र परम्परामा तिनीहरू पाइन्छन्। अहिले विश्वभरि नै योगको विषयमा मेरो ख्यालमा एलोप्याथी पछि चाहिँ सर्वाधिक चर्चा योगको बारेमा हुन्छ अहिले। र के मुस्लिम, के हिन्दू, के जैन, के बौद्ध, अब कहीँ कसैले चाहिँ यसलाई खेलको रूपमा, जस्तै साउदी अरबमा यसलाई खेलको रूपमा अपनाएका छन् होइन, प्रमोट गरिरहेका छन्। भनेदेखि सामान्य मान्छेले योग भनेर बुझ्ने भनेको आँखा चिम्लेर चुप लागेर बस्ने अथवा श्वास प्रश्वास प्राणायाम भनेर बुझ्छ।
तर अब विभिन्न परम्परामा योगका विभिन्न परम्पराहरू छन्, अभ्यासका सिक। अनि यो विविधतामा आजभोलि योगीहरूले अणिमा, लगीमा, गरिमा यिनी सिद्धहरू प्राप्त गरेको देखिँदैन क्या। अब हुनसक्छ त्यो हाम्रो क्षमताले नदेखेको पनि हुनसक्छ, भने हामी योगको कुरा गर्छौँ, तर अणिमा, लगीमा नौ सिद्धिहरूको आजको जीवन पद्धतिमा तिनी किन देखिँदैनन्? एकदमै राम्रो क्वेसन्स गर्नुभयो। यो क्वेसन्सको लागि चाहिँ एकदम फेरि पनि थ्याङ्क यू सो मच हजुरलाई। यो मेरो विचारमा है पर्सनली स्पिकिङ किन देखिँदैन होला भन्दाखेरि चाहिँ योगको जुन मर्म छ नि त्यो कतिखेर सिद्ध प्राप्ति हुन्छ भने योग विज्ञानलाई नै आधार मानेर त्यसमै टेकेर बोल्नुपर्दा पनि योगै सूत्रमा पनि के भनिएको छ भने सिद्धि प्राप्त गर्नुको पूर्व अवस्था, त्यो व्यक्तिमा पात्रता भन्ने आउँछ कि एउटा सुरुमै योग अभ्यास गर्ने बित्तिकै मलाई योग अभ्यास गर्न मन लाग्यो, योगी हुन मन लाग्यो, ल त्यो लेभलसम्म त्यहाँसम्म मलाई चाहिँ जान मन लाग्यो, त्यो सिडी सोपानहरू चढ्न मन लाग्यो। तर तलबाट सुरु गर्नुपर्छ नि त हामीले, होइन? सबभन्दा पहिला त हाम्रो यहाँ कहाँ काम भएको छ भने विचार, थट प्याटर्नमा कामै भएको छैन। अर्को कुरा यो विचार कहाँबाट आउँछ त भन्दा मनबाट आउँछ कि हाम्रो अन्तःकरणमा 4वटा चिजहरू छ जहाँ के छ, मन छ, बुद्धि छ, बुद्धिबाटै विचार निक्लिने हो, त्यस पछाडि तपाईँको चित्त छ अनि इगो छ कि यो 4वटाको सम्मिश्रण रूप चाहिँ के हो, अन्तःकरण हो। त हाम्रो के भइरहेछ भन्दा मनमै हामी फेल छौँ कि हाम्रो मनै पतञ्जलि ऋषिले भनेको जस्तो त्यो वृत्तिहरू फ्लक्चुएसन जुन छ मनको त्यो रोकेको छौँ त हामीले, या त फिल्टर गरेको छौँ, जे आउनुपर्ने हो त्यसलाई राखेर नचाहिने हाम्रो मन त घोडा हो, दौडिन्छ, भाग्छ, जहाँ पनि पुग्छ, होइन? यो बाहिरी इन्द्रियबाट सबै कुराहरू यसले के गर्छ, क्याप्चर गर्छ, फिल्ममा फोटो खिचे जस्तै लगेर स्टिमुलेट गर्छ, अनि बुद्धिले डिसिजन गरेपछि चित्तमा गएर संस्कार भएर बस्छ। भनेपछि त अब हाम्रो यदि मन फोहोर छ भने एकदम बुझ्ने सबैले सरल भाषामै म चाहिँ फोहोर भन्न थालेछु, फोहोर छ अथवा त्यहाँ चाहिँ विभिन्न कुराहरूका चाहिँ रागका, क्रोधका, भयका, डरका, त्रासका, होइन, पञ्चक्लेशहरू यदि त्यहाँ आएर बसेको छ, बास गरेको छ भने ती क्लेशहरूको निर्मूलीकरण, त्यो शुद्ध नभइकन, सफा नभइकन, त्यो 5 डाकु पनि भनिन्छ कि माया, मोह, लोभ, मोह, क्रोध, मदमात्सर्य, यी कुराहरू समाप्त नभइकन चाहिँ हामी चाहिँ त्यो अवस्थामा पुग्न सक्दैनौँ। त्यसको एउटा लेस मात्रै तपाईँको पञ्चक्लेशको एउटा मात्रै, अविद्याको एउटा सानो लेस मात्रै रह्यो भने पनि, होइन, अस्मिताको सानो लेस जस्तै पञ्चक्लेशमा 5वटा कुराहरू पर्छ कि अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी कुनै पनि 5वटा चिजहरूको चाहिँ एउटा सानो लेस मात्रै रह्यो, बीज त धेर चाहिँदैन नि त, उम्रिहाल्छ। फेरि रह्यो भने पनि के हुँदो रहेछ, हाम्रो अन्तःकरण शुद्ध हुँदैन, फेरि त्यो पाउला पलाइहाल्छ, त्यहाँ फेरि टुसा आइहाल्छ, काँडा, त्यो फोहोरको टोसाहरू, विजातीय तत्त्वको टोसाहरू, नकारात्मक नेगेटिभिटीभित्र रहिरहेको हुन्छ र त्यो पूर्ण रूपमा निर्विज भन्छ, निर्विषय भन्छ, त्यो वासना रहित, विषय रहित शुद्ध भएपछि बल्ल हाम्रो के हुने हो, सिद्ध प्राप्त हुने हो। त कति मात्रामा हामी शुद्ध भएको छौँ, अलिअलि भएर भएन नि त। जस्तै पहिला त हाम्रो बडी ठिक हुनु पर्यो त्यो अवस्थामा पुग्नलाई, शरीर ठिक, आफ्नो हाइट अनुसारको जति यसले वेट गेन गर्नुपर्ने त्यो ठ्याक्क हुनु पर्यो कि आफ्नो। अनि आफ्नो चाहिँ हाम्रो शरीर चाहिँ 3टा दोषहरू, वात दोष, पित्त दोष र कफ दोषको कारण हामी चाहिँ रोगी हुन्छौँ। त्यो चाहिँ ब्यालेन्स हुनु पर्यो, ज्यादा पनि हुनु भएन, कम पनि हुनु भएन, दोस्रो कुरा। अर्को कुरा त्यो भयो त शरीरको कुरा क्या, शरीरका हड्डीहरू ठिक हुनु पर्यो, मासु ठिक हुनु पर्यो, भोसो ठिक हुनु पर्यो, शरीरमा चाहिने सबै कुरा क्या शरीर चल्नको लागि। अनि शरीर स्थूल शरीरको कुरा गर्दैछु, त्यो स्थूल शरीर चाहिँ हल्का एकदमै हाम्रो आहार विहार ठिक छ, होइन, हाम्रो दिनचर्या ठिक छ र हाम्रो यो थट प्याटर्न भन्छ, सोच्ने तरिका पनि एकदम ठिक छ, सही छ, डिभाइन छ, दिव्य छ भने बल्ल हामी अब त्यो शरीरलाई छोडेर मनमा जम गर्छौँ। अब हाम्रो मनको अवस्था कस्तो छ त, भित्री इन्द्रिय क्या, त्यो त हाम्रो अन्तःकरण सफ्टल बडी भयो। यो त ठोस बडीको कुरा गर्दैछु, बाहिरको इन्द्रिय यो हाम्रो शरीरमा जे जति कारणले हाम्रो चाहिँ एनाटोमी भन्छ नि त्यो बनेको छ, त्यो स्थूल रूपमा छ, पहिला त त्यो ठिक हुनु पर्यो, होइन? त्यस पछाडि गयो मन, अन्तःकरण ठिक हुनु पर्यो। यो दुईटा ठिक भएपछि अन्तःकरणको शुद्धि भन्छ कि हाम्रो अध्यात्मकै भाषामा, योगकै भाषामा। अब अन्तःकरण शुद्धि हुनलाई इनर जर्नी गर्नु पर्यो कि। अब अघि तपाईँले भन्दै हुन्थ्यो खेलको माध्यमले म एकछिन नाच्दाखेरि शरीर ठिक हुन सक्छ कि,
शरीरको बोसो घट्न सक्छ, चुस्त दुरुस्ती केही न केही चाहिँ हुन्छ नहुनुभन्दा। जस्तै नाच्न सकिन्छ, तपाईँको विभिन्न आसनहरू गर्यो, त्यसले चाहिँ के गर्छ भन्दा शरीर ठिक पार्छ, तर मन ठिक पार्नलाई सहायक मात्रै हुनसक्छ, ऊ चाहिँ कम्प्लिट चाहिँ हुँदैन त्योबाट। हामीलाई ज्ञान नै चाहिन्छ कम्प्लिट, किनभने मायाबाट माथि आउनलाई, राग र द्वेषबाट माथि आउनलाई योगा मात्रै गरेर एक्सर्साइज मात्रै गरेर हुने भए त सबै एथलेट्सहरू चाहिँ आज चाहिँ त्यो अवस्थामा पुग्थे होला नि त, सिद्ध प्राप्त हुँदैन। त्यहाँ चाहिँ के को काम आउँछ भन्दाखेरि चाहिँ बल्ल भक्ति योग र ज्ञान योगको काम आउँछ। तर यहाँ चाहिँ मलाई कहाँ ग्याप लाग्छ भनेदेखि योगबाट जब योगका पुस्तकहरू पढ्छौँ, योगीहरूको कुरा सुन्छौँ, धेरैजसो योगीहरूले अहिलेको कुरा गरेँ मैले, योगीहरूले योगको कुरा गर्दाखेरिमा जस्तो अष्टाङ्ग योगमा यम नियम प्राणायाम धारणा ध्यान समाधि क्रमशः जानुपर्ने ठाउँमा यम पनि छैन, नियम पनि छैन, प्राणायाम केही पनि छैन होइन। तर उनीहरूले चाहिँ आसनमा आउँछन्, त्यसपछि प्राणायाममा जान्छन् अनि समाधि खोज्छन्। अब समाधिको स्थिति नभइकन त पक्कै पनि मैले अघि हजुरलाई सोधेको कि सिद्धिको कुरा अणिमा गढीमा लघुमा इत्यादि कुरा गरे, त्यो त असम्भव प्राय हो। यसको अर्थ के आजका योग शिक्षकहरूले यम नियमहरूको पनि समुचित अभ्यास गराउनु पर्दैन र? एकदम पर्छ, एकदमै हजुरको विषयवस्तु उठान एकदमै राम्रो छ। त्यो यम नियम पालना नगरेरै यो अवस्थामा आएको हो। त्यति सजिलो पनि छैन यम नियम पालना गर्न, तर असम्भव पनि छैन कि। भनेपछि तप हो नि त एउटा योगी भन्नु भनेको त, तप स्वाध्याय तप स्वाध्याय तप स्वाध्याय गरिराख्नुपर्छ। त्यसैले त गुरुहरूले पहिला पहिला चाहिँ ऋषिमुनिहरूले किन जङ्गलसम्म जानु पर्यो, किन गुफामा जानु पर्यो भन्दा हजुरको भाइब्रेसन आइहाल्दो रहेछ क्या बाहिर, भिडमा कोलाहलमा जहाँ रागरहित मनुष्य छ, द्वेषरहित मनुष्य छ, क्रोधरहित मनुष्य छ होइन, जहाँ चाहिँ अविद्याको पुरा पराकाष्ठ छ। अनि त्यो भिडमा बस्यो भने आफू ठिक भयो भने अरूबाट त्यो भाइब्रेसन आउँदो रहेछ। भाइब्रेसनको थ्योरी हजुरले हेर्न सक्नुहुन्छ र अहिले जसले हामीलाई सुनिराख्नु भएको छ उहाँहरूले पढ्न पनि सक्नुहुन्छ। जस्तै हजुर अहिले कस्तो परिवेशबाट आउनु भएको छ, हजुरले मन कस्तो बनाइराख्नु भएको छ, त्यसको यहाँ मलाई चाहिँ एफेक्ट हुन्छ। ऊ बाबु जसले चाहिँ अहिले चाहिँ क्यामेराको चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ, उहाँको मन बुद्धि चित्तमा के कुरा खेलिरहेछ, के गरिराख्नु भएको छ, र त्यो कुरा चाहिँ यहाँ हामीलाई पनि असर पर्न सक्छ कि। यो त यो वेब्सबाट चाहिँ के हुन्छ, ट्रान्सफर्म हुन्छ एउटाबाट अर्कोलाई। त्यसैले ऋषिमुनिहरूले प्रकृतिको नजिक, प्रकृतिसँग मित लाउँदै त्यो बाहिरको आवाजबाट, बाहिरको कोलाहलबाट, बाहिरको त्यो जड यो भौतिक संसारबाट अलिकति अलग्गै बसेर उहाँहरूले साधना गरेरै आज हामीलाई यत्रो प्रसाद दिएर जानुभएको छ क्या। यी शास्त्र यसरी नै बनेको हुन् कि। र हामीले त अहिले त्यत्रो मेहनतै गर्नु पर्दैन, अहिले त्यो खालको जङ्गल पनि अलिक कमै पाइन्छ। हामीलाई हेर्नु न कति भाग्यमानी छौँ भने हामीलाई सबै कुरो हाम्रो हातमा छ होइन। सबै बुद्ध भगवान्ले बुद्ध दर्शन कति राम्रो सुन्दर शान्त एकदमै चाहिँ हामीलाई एकदमै प्र्याक्टिकल जीवनमा साह्रै काम लाग्ने चाहिँ हामीलाई चाहिँ शास्त्र दिएर जानुभएको छ। हामीले कति पढ्छौँ र जीवनमा त्यो कति लागू गर्छौँ त्यो चाहिँ डिफ्रेन्ट कुरा हो होइन। तर हामीलाई दिनु त भएको छ नि त। बुद्धले भनेको एउटा मात्रै कुरा अहिंसा, यति मात्रै मान्यो भने पनि हामी दिव्य भन्छौँ। अहिंसा त फेरि काटमार गरेर मात्रै हुँदैन होइन, बाढीबाट पनि हुन्छ, कर्मद्वारा पनि हुन्छ, मनसा पनि हुँदो रहेछ। मन भने मैले कसैलाई मनमा भने नराम्रो चिताएँ होइन, सोचेँ भने त्यो पनि के भयो, हिंसा भयो। उहाँले हामीलाई अहिंसाको पाठ सिकाउनु भएको छ। तर हामी के गरिरहेछौँ, जहिले पनि हिंसा गरिरहेछौँ। मनसा वचना कर्मणा हिंसा भइरहेछ हामीद्वारा। अर्काको प्रगति देख्न नसक्नु होइन, अर्काको विषयमा चाहिँ नराम्रो टिका टिप्पणी गर्दै हेर्ने, यो जेलस भन्ने किरा चाहिँ मनमा आउनु पनि के हो, अविद्यादि हिंसा हो कि। त्यो अविद्याको कारण अविद्याजनित हिंसा हो त्यो। जब तपाईँ हामीले कसैलाई जित्ने भावनाले काम गर्छौँ, एजुकेसन सुरु हुन्छ, कोही त हार्छ नि, कोही त हार्छ। जित्ने थोरै हुन्छन्, हार्ने बढी हुन्छन्। त्यसले चाहिँ मान्छेमा भय, त्रास, मानसिक तनावहरूलाई बढाउँछ। तपाईँ आफै पनि योगाचार्य हुनुहुन्छ, योगको विभिन्न विधाहरूमा अरूलाई प्रशिक्षित गर्नुहुन्छ, यो कतिको प्रभावकारी पाउनुभएको छ? जसले चाहिँ सबैले समाजलाई अहिले एक्सपेक्ट गरिरहेछ कि योग सिक्यो भने मलाई राम्रो होला, मेरो मन ठिक होला, मेरो शरीर ठिक होला, मलाई राम्रो होला भनेर अहिले चाहिँ सारा संसारभरिको विश्वको विषय, ग्लोबल विषय बनेको छ यो योग होइन।
तपाईँको पहिलो प्रश्न चाहिँ किन मानिसहरूलाई चाहिँ यो जति योग गरे पनि सिद्ध प्राप्त हुँदैन भन्ने एक लाइन सकेर म फेरि सेकेन्डमा आउँछु है। लाइफ सजिलो हुन्छ कि हुँदैन भन्ने कुरामा त्यो चाहिँ मैले अघि नै भने त्यो अन्तःकरण पूर्ण रूपमा शुद्ध नभइकन उसलाई चाहिँ त्यो प्राप्त हुँदैन, सिद्धि प्राप्त हुँदैन। त्यसको अगाडि नै के आउनु पर्यो भने जीवनमा वैराग भन्छ नि, रागबाट माथि के त्यो वैराग आउनु पर्यो। अनि वैराग आउनलाई चाहिँ फेरि त्योभन्दा अगाडि के प्र्याक्टिस गर्नु पर्यो उसले भन्दा अभ्यास गर्नु पर्यो। अब कस्तो अभ्यास गर्नुपर्छ? बुद्धले भन्नुभएको छ नि राइट नलेज, सबै कुराहरू के सबै कुरा चाहिँ करेक्ट हुनु पर्यो क्या। उसँग ज्ञान करेक्ट हुनु पर्यो, साधना गर्ने तरिका सही हुनु पर्यो, उसले कहाँबाट चाहिँ कुन आधारबाट त्यो नलेज लिइरहेछ त्यो पनि करेक्ट हुनु पर्यो। यहाँ त विभिन्न कुराहरू आइसकेको छ नि त, त्यो फिल्टर गरेर सही चाहिँ के छ त, सत्य चाहिँ के छ त, सत्य सनातन चाहिँ के छ, कुन चाहिँ कुराले चाहिँ प्र्याक्टिस गऱ्यो भने हामीलाई जीवनमा वैराग आउला, हामी हल्का होलाौँ, हामी निरोगी बन्लौँ, अनि हाम्रो मन ठिक होला, अनि चित्त पनि ठिक होला, अन्तःकरण शुद्ध होला भन्दाखेरि चाहिँ त्यो शुद्ध गर्न के गर्नु पर्यो? थुप्रै कुरा छ नि त अन्तःकरण शुद्ध गर्ने। योग प्र्याक्टिस मात्रै गरेर कहाँ हुन्छ त? थुप्रै कुरा छ। दया माया करुणाको उसले प्र्याक्टिस गर्नु पर्यो, सेवामा ऊ लाग्नु पर्यो होइन। परोपकार पुण्याय पापाय परपीडानाम भनिन्छ, त्यो अलिकति सेवा पनि उसले गर्नु पर्यो। उसको ज्ञान पनि सही र शुद्ध हुनु पर्यो, अनि उसको चाहिँ ब्यालेन्स हुनु पर्यो कि जीवनमा। र उसलाई चाहिँ गड भगवान जसलाई हामीले भनिरहेछौँ एउटा हाम्रो आस्थाको केन्द्र नि, भगवान त घटघटमा छ नि त, हजुरको भित्र पनि छ, मेरो भित्र पनि छ। भगवान जडमा पनि छ, चेतनमा पनि छ, सबैतिर व्याप्त यदि हुनुहुन्छ भने तपाईँमा भित्र पनि त्यही कृष्ण तत्त्व छ, म भित्र पनि लय हुने कि उस त्यो मभित्र जे बसेको छ मलाई चलाउने त त्यही तत्त्व हो नि त, आत्माको रूपमा होइन। आत्माको रूपमा यदि त्यही तत्त्व हो भने म त्यही तत्त्वसँग लय किन हुन सक्दिनँ त? अनि मात्रै हामीलाई के हुन्छ त्यहाँसम्मको यात्रा त कहाँ? तपाईँले अघि नै भन्नुभयो यम नियमै क्लियर छैन नि। यमको पहिलो के हो भन्नु त? अहिंसा। त्यही क्लियर छैनौँ हामी। अनि सत्य त धेरै गाह्रो हुन्छ। सत्य वचन बोल्ने, सत्य कर्म गर्ने, सत्यको सङ्ग गर्ने। मलाई यहाँ फाइदा हुन आँट्यो भने म जस्तो पनि ढाँट्न रेडी छु। फाइदा के हो भन्ने नि बुझेको छैन कि यो फाइदाले मलाई कहाँसम्म काम गर्ला त, कस्तो संस्कार बन्ला भन्ने बुझेकै छैन। त्यही भएर त भ्रष्टाचार मौलायो त अहिले। सत्य भन्ने कुरै छैन यहाँ त होइन। सबै झुटको खेती भइरहेछ संसारमा होइन। क्यापिटलिजम के हो त? यो थोरै व्यक्तिले एकदमै धेरै चाहिँ पैसा चाहिँ एकुमुलेसन गर्ने, क्यापिटल राख्ने, रिइन्भेस्ट गर्ने, कमाएको कमाइ गर्ने र एउटा चाहिँ ग्याप खडा गर्ने। गरिब मरिरहेको धनी भएको भइ गर्ने त हो नि, रिइन्भेस्ट गर्ने त हो नि क्यापिटलिजम। एकुमुलेसन होइन त यो भनेपछि त। अनि तपाईँले एकदमै धेरै एकुमुलेसन गर्नु भनेको त उहाँ बाबु र मबाट पैसा खोसेर तपाईँसँग जानु नि त। यो खोज्नु हुँदैन है, मै खाउँ मै लाउँ गर्नु हुँदैन है भन्ने त भावै छैन नि त। सारा संसार अहिले त्यसैको पछाडि दौडेको छ। थोरै योगी जोगी, त्यो पनि सत्य योगी नि, नक्कली योगी पनि यहाँ धेरै छन्, नक्कली गुरु पनि धेरै छन् होइन। तर जो सत्य सात्विक सत्व प्रधान बुद्धि विद्या र संस्कारमा हिँडिराख्नु भएको छ उहाँहरू पनि छन्, नभएको होइन। अझ नेपालमा त यो तपभूमि भनिन्छ, यहाँ पनि हुनुहुन्छ। फिल्टर गर्न गाह्रो होला तर हुनुहुन्छ अलरेडी। त्यो थोरै बाहेक त अरू बाँकी सबै यही भागदौडमा कुदिराख्नु भएको छ। अनि कसरी यहाँ सत्य भयो त? हुँदै भएन। अनि अब ब्रह्मचार्यको त कुरै नगरौँ हामी, एकदमै गाह्रो छ अहिलेको यो विषय वासनाबाट मान्छे माथि आउनै सकेको छ। कमसेकम त्यो साधना कालभरि तप गरेको बेलासम्म ब्रह्मचार्यमा बसे पनि हुन्छ। ब्रह्मचार्य भनेर चाहिँ एक चिजलाई मात्रै मान्छेले बुझिरहेछ अहिले कि, जस्तै सन्तान उत्पादन गर्दाखेरि जे क्रिया हुन्छ त्यसलाई मात्रै मान्छेले बुझिरहेछ, सेक्सुअलिटी कि। तर त्यो मात्र होइन नि, इन्द्रिय बसमा राख्ने हो कि त्यो भनेको। आँखा अरू चिजहरू पनि क्या, हाम्रो इन्द्रियले के रिसिभ गर्छ कि हामीलाई कि त राम्रो लाग्दैन कि त धेरै राम्रो लाग्छ, र त्यसको पछाडि दौडिन्छौँ हामी के हो। त्यो इन्द्रियको वशीकरण, त्यसलाई वशीभूत गर्ने त्यो ब्रह्मचार्य। अनि त्यस पछाडि त्यो पनि जोडिन्छ कि त्यो केही समय चाहिँ हामी विषय वासनाबाट मुक्त हुनु पऱ्यो नि त। त्यो चिजको भाव आउनु भएन हामीलाई, अनि मात्रै हामी जेरोमा आइपुग्छौँ, अनि मात्रै हामी चाहिँ सच्चिदानन्द स्वरूपमा अवस्थित हुन्छौँ। आखिरी अन्तिममा ती सबैको लक्ष्य चाहिँ के हो त? अन्तिममा एकदम एउटा मान्छेले जित्यो अरे कि, हिमाल चढ्यो, धेरै उसले चाहिँ मेडल प्राप्त गर्यो, त्यसको त्यो प्राप्त गर्नुको उद्देश्य के हो त? आनन्द होइन त? अन्तिममा आनन्द हो नि त। हरेक कुरा हामीले यो जति भागदौड गरिरहेछौँ, सुरुमा त पेट पाल्ने सवाल होला, थोरै जीविकोपार्जनको लागि, हामी आफू बाँच्नको लागि होला। अब एकदमै धेरै कम्पिटिसन, उत्कृष्ट एकदमै धेरै गर्नुपर्ने, धेरै धन कमाउनु पर्ने, धेरै ब्रान्डेड हुनुपर्ने, के हो त त्यो त छ्याडिक
त्यसलाई आनन्द त भन्नै मिल्दैन, खुसी प्राप्त गर्न। तर आजको जमानामा त तपाईँ चाहिँ जति तपाईँलाई मान्छेले चिन्छन्, जति तपाईँका पछि मान्छे लाग्छन्, अर्को शब्दमा भनौँ तपाईँ सफल योगी त्यति बेला हो जब 10-20वटा कार तपाईँसँग हुन्छन्, देश विदेशमा आश्रमहरू हुन्छन् सामान्य भाषामा, होइन, अनि जय जयकार गर्ने जनताहरू हुन्छन्। त्यो अब त्यसलाई योगी अथवा साधु होइन, त्यो त पोलिटिक्स हो, योग होइन त्यो। किनभने एउटा पोलिटिकल लिडरले पनि त्यही गर्छ, अरूले पनि, त्यो चाहिँ योग होइन। एउटा योगी हुनु भनेको त ऊ गुरु समान पनि हुनु हो, होइन, र उसको जीवनशैली ऊ सन्त बन्नु हो, ऊ चाहिँ सन्यासी बन्नु हो, ऊ चाहिँ एउटा सरल व्यक्ति हुनु हो, होइन, एउटा असल व्यक्ति हुनु हो कि योगी हुनु भनेको। तर उसलाई देखेर अरूले अनुसरण गरेर ऊ छेउमा आउँदा आनन्द आउने, उसको कुरा सुन्दाखेरि चाहिँ श्रवण र मननसम्म गर्न सक्ने अवस्था क्रिएट हुने, भाइब्रेसन त्यो राम्रो क्रिएट हुने। र हजुर सपोज मानौँ तपाईँलाई म योगी जस्तो मलाई कति बेला लाग्छ भने जति बेला तपाईँको बाणीले, तपाईँको कर्मले, तपाईँको संस्कारले म पनि परिवर्तन हुन सक्छु, त्यो बेला मात्रै त्यो व्यक्ति चाहिँ के हुनसक्छ, योगी हुनसक्छ। भिड त हेर्नु न, एउटा अहिलेको यो संसारमा यो फिल्मको एउटा हिरो आयो भने पनि भिड लाग्छ नि, यहाँ पो धेरै छ त, त्यहाँ बढी छ। योगी त भिडमा हुँदैन साँच्चै भन्नु हो त। त्यसैले गर्दाखेरि चाहिँ ठ्याक्कै उल्टो भयो, भिडदेखि अलग्गै हुन्छ योगी, सन्त, सन्यासी, असल मान्छे। तर ऊ भिडसँग पनि डराउँदैन, ऊ दुइटै अवस्थामा, भिडमा हुँदा र एकान्तमा हुँदा उसको मनको चित्तको अवस्था चाहिँ शान्त हुन्छ कि सही हुन्छ, करेक्ट हुन्छ, उसको खानपिन बिग्रिँदैन र उसको मनको अवस्था पनि बिग्रिँदैन, अन्तःकरण शुद्ध भएको अवस्था हो नि त एउटा योगी हुनु भनेको त। के बोल्ने के नबोल्ने, के खाने के नखाने, के गर्ने के नगर्ने, त्यो फिल्टर भएको अवस्था र आत्मासँग चाहिँ एकदम कनेक्ट भएर बसेको अवस्था हुन्छ। उसले आवश्यक पर्यो भने कर्म गर्छ, परेन भने गर्दैन। जोसँग स्रोत साधन छ उसले त ल जोडला खाला, आजभोलि त अर्ग्यानिक भनेपछि अझै महँगो पर्छ, होइन, योग त महँगो भएन र भनेको होइन। हामी रिटर्न टु नेचर भन्ने स्लोगनहरू आएको छ अहिले। हामीलाई यस्तो भयो नि त, हामी त सहरमुखी भयौँ, हामी जड संसारमा रमाउने भयौँ, हामीले प्रायः जसो चाहिँ काठमाडौँमा बस्ने आधी मान्छेहरू त गाउँमा खेत भएको घरहरू भएको मान्छेहरू चाहिँ यहाँ आएर बस्नु भएको छ, होइन। अब अहिले ब्याक टु नेचर भनिरहेछ क्या, उपाय नै छैन। अबको मनुष्य त ध्वस्त हुनेवाला छ नि त। तपाईँले कमाउनु भयो, तपाईँ प्रोफेसर, हजुर त हो पनि, होइन, प्रोफेसर हुनुभयो, सबै कुरा गर्नुभयो, अन्तिममा तपाईँलाई क्यान्सर लाग्यो, अब त 6 महिनामा मर्छस् भन्नुभयो भने तपाईँको के अर्थ भयो त्यो जीवनको? तपाईँ अब चाहिँ बेडमा चिच्याएर रोएर मर्ने अवस्था आइरहेछ कि। किनभने हामी सबैजना के भयौँ भने एउटा चाहिँ शारीरिक रोगी भयौँ, अर्को मानसिक रोगी। यो दुईवटा रोगले त सबैजना योगी, एकदमै फ्यु पिपल, एकदमै नोमिनल आत्माहरूदेखि बाहेक चाहिँ सबैजनाको अवस्था के छ, कि त तनको रोग छ कि त मनको रोग छ। एकातिर हामी कम्पिटिटिभ एजुकेसन भन्छौँ, कम्पिटिसन गर्न सिकाउँछौँ भनेदेखि तनावलाई त आफैले नियन्त्रण गर्ने शिक्षा व्यवस्थादेखि नै। अर्कोतिर हामी जेनेटिक भोजनको अघि भनिसक्नु भयो तपाईँहरू, हामी सहरमा बस्छौँ, चाहेर पनि कहिलेकाहीँ त्यो फुलफिल नहुनसक्छ भनेपछि अब यिनी चिजहरूलाई सन्तुलन गर्नको लागि चाहिँ तपाईँले हाम्रा न्युज नेपाल हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई केही सल्लाह त दिनु पर्यो, रेकमेन्डेसन गर्नु पर्यो भनेदेखि के गर्नुहुन्छ, के गर्नु उहाँले? स्वस्थ जीवन, हाम्रो स्वास्थ्यको अर्थ चाहिँ शारीरिक रूपमा पनि स्वस्थ हुनु पर्यो, मानसिक रूपमा पनि स्वस्थ हुनु पर्यो, आध्यात्मिक रूपमा पनि स्वस्थ हुनु पर्यो, सांस्कृतिक रूपमा पनि स्वस्थ हुनु पर्यो। भने स्वास्थ्यको त ठुलो डायमेन्सन छ हामीसँग। भनेपछि सुरु कहाँबाट गर्ने र व्यक्तिले जस्तै मलाई ठिक छ, म चाहन्छु यम नियम पालना गर्न चाहन्छु, तर मेरो त्यो वातावरण त अनुकूल छ कि छैन त्यो त पनि त एउटा समस्यै छ नि, समस्यै छ नि। कतिपय चिजहरू तपाईँ मेरो हातमा हुँदैनन् तिनी चिजहरू भनेपछि दर्शकवृन्दहरूलाई उहाँ स्वस्थ रहन चाहनुहुन्छ भनेदेखि सुरु कहाँबाट गर्ने त? 1 2 3 4 यहाँबाट सुरु गर्ने, यो गर्ने। सुरु कहाँबाट गर्ने हो भने जस्तै यम नियमको कुरा गर्नुभयो नि तपाईँले। अब हामीले चाहिँ यममा 5वटा, नियममा 5वटा टपिकहरू छ कि, अहिंसा, सत्य, अस्तेय, अपरिग्रह, ब्रह्मचार्य भनेको छ। अहिले त्यहाँ ब्रह्मचार्यमा नजाउँ क्या, एउटा मात्रै विषय टपिकहरू त्यसलाई अभ्यास गर्ने कसरी मानव अहिंसा। म कसरी अहिंसा पथिक हुने त? अब अहिंसा मार्गी म हुने बित्तिकै 1 नम्बरमा मैले मासु खान छोडिदिनुपर्छ, मारेर त्यो पशुको भाइब्रेसन लिने नै होइन। हाम्रो अन्नमय कोष बिग्रिएको छ मासुले गर्दा। अब अन्नमय कोषको यति ठुलो विज्ञान छ त, जस्तो रस त्यही अनुसारको हाम्रो डेभलप हुँदो रहेछ नि त। अब एनिमलको रस चाहिँ हामी ह्युमन बिङलाई चाहिँदैन कि, हामी वी आर नट फर
फ्लेस कि हामी मासुको लागि जन्मिएको होइनौँ कि यो मासुभित्र मासु नै इन्ट्री गराउनु पर्दैन। हाम्रो लागि ईश्वरले चाहिँ प्रकृतिमा यस्तो मिठो मिठो रसले भरिएको चिज बनाए। फलफुल हेर्नु त, हरेक एउटा फलको रस र स्वाद अर्कोसँग मिल्दैन। यति मिठो चिजहरू उत्पादन, अन्न अनाज हेर्नु तपाईँ, हामीले खाने त यति चिजहरू छ, नो निड कि हामीलाई आवश्यक। ल हामी मर्नै आँट्यौँ, अब योगी ज्ञानी सन्तहरूले त त्यो पनि बरु आफू मर्छन्, बरु आफ्नो मासु खाएका कथाहरू छन् तर खाँदैनन्। तर यदि नर्मल आत्मा हो र उसलाई गाह्रो पऱ्यो भने, उसको अन्तिम अवस्था ऊ मर्नै आँटो भने त्यो बेलामा उसले चाहिँ प्राण रक्षार्थ केही खाला उसको अगाडि। तर त्यस्तो अवस्था ल नेपाल र नेपालीको कुरा गर्ने भने त्यो पर्दैन। हामीलाई बाँच्नको लागि मासु खानु चाहिँ पर्दैन। यस्तो प्रकृतिले सजिएको देशमा हामी जन्मेको छौँ। हाम्रो त देश यस्तो छ कि हामीसँग भएको बिरुवा घाँसपातको पत्ता खाएर पनि हामी बाँच्ने देशमा हामी जन्मेको छौँ भनेपछि त्यो त एकदम टाढाको कुरा हो। अब यसो कुरा आयो, पहिलो कुरा चाहिँ आहार शुद्ध हुनु। आहार शुद्ध, अब यहाँबाट सुरु गरौँ कि आहारबाट सुरु गर्ने। अनि त्यस पछाडि कस्तो खानु पर्यो त हामीले? सात्विक भोजन। सात्विक भन्नाले नि के चिज सात्विक भन्नाले म यो सात्विक भनेको एउटा शास्त्रीय भाषा भयो कि माने मैले भात पकाउँछु भनेदेखि कति नुन हाल्ने, कति तेल हाल्ने, अब म भन्छु ज्यादा चर्को खानु भएन, ज्यादा भुटेको तारेको बासी बाहिरको चिजहरू विषादीले भरिएको चिजहरू खानु भएन। जुनै सुकै पनि फ्रेस हरियो परियो खानु पर्यो नि, सिम्पल। त्यो पनि अब बडा लामो छ यो रजो गुड र तमो गुडले भरिएको फुडहरू खानु भएन, जसमा त्यही पर्छ मासु मांस भुटेको तारेको बासी केनमा राखिएको डिपार्टमेन्टल स्टोर त्यो के पनि खानु भएन। हामीले सक्छौँ, हामीले तुरुन्त अहिले नि पकाएर खाने फ्रेस फुड, हरियो परियो र ऋतुअनुसारको मौसम अनुसारको फल र आफ्नो बडी अनुसारको पनि है। मेरो शरीर चाहिँ वात प्रकृतिको छ कि वात दोष छ कि कफ दोष पित्त दोष या त ब्यालेन्स छ, त्यो अनुसार चाहिँ खानु पर्यो। हामीलाई रोग लाग्ने चाहिँ धेर खाएर होइन, खाना नजानेर हो नि त। हामीलाई रोग लागेको धेर खाएर होइन, खाना नजानेर हो। त्यसैले अब ऋषिहरूले त एक छाक खाँदा पुग्छ भन्नुहुन्छ, तर हामी धेरै खट्ने परिश्रम गर्ने मान्छेलाई 2 छाक खाँदाखेरि चाहिँ इनफ हुन्छ भनेर चाहिँ खाएको खाइ गर्छौँ। अहिले त क्यालोरिजमा नाप्ने चलन छ। अब हेर्नु न, भोजन चाहिँ के खाने मात्रै होइन, कति बेला खाने, कसरी खाने भन्ने 3टा कुरा चाहिँ महत्त्वपूर्ण। कसरी खाने कि कति बेला खाने कि। अब बिहान चाहिँ तपाईँको घाम झुल्के पछाडि उसको आफ्नो कार्य र त्यो रुटिन हेरेर उसले 1 छाक खानु पर्यो 8, 9, 10 को बिचमा होइन। त्यस पछाडि बेलुका के भनिन्छ भने सूर्य अस्तै हुनुभन्दा अगाडि नै खाऊ भन्छ योग विज्ञान। आज त 11 बजे खान्छन् राति। त्यही भएर त अनि रोग पनि त धेरै पालेको छ नि त उसले त। उसको शरीर पनि ठिक छैन, मन पनि ठिक छैन 11 बजे खाने मान्छेको चाहिँ। त्यही भएर उसको विज्ञान शरीर एनाटोमी बिग्रिरहेछ नि त। अनि हस्पिटलमा पनि हेर्नु न तपाईँ कति बढिरहेछ। जहाँ तपाईँ जानुहोस् भिड छ, सिटै पाइँदैन। कारण के भन्दा हस्पिटलहरू चाहिँ अहिले चाहिँ प्रमोट भइरहेछ, बढिरहेछ, ग्रोइङ भइरहेछ। किन कारण भन्दा मान्छेको एनाटोमी ठिक छैन। त्यो ठिक नहुनुको कारण उसको मन पनि ठिक छैन, भोजन पनि डक्टरहरूको बिजनेस बढेछ, एकदम बिजनेस बढेछ कि। अब चाहिँ योगीहरूको बिजनेस चाहिँ बढ्नु पर्ने, किनभने सबै मान्छेको मन ठिक छैन। उसलाई कसले सम्झाउने भन्नु न, भोजन विज्ञानको बारेमा भन्नु पर्यो। अनि त्यो ठिक भइसके पछाडि बल्ल उसले चाहिँ ऊ चाहिँ अनि त्यस पछाडि उसको बानीमा नियन्त्रण के। अब त्यो कहाँबाट आउँछ भन्दाखेरि त्यो चाहिँ उसले हिलिङका प्याकेजहरू पनि गर्नु पर्यो, योग अभ्यास पनि गर्नु पर्यो, प्राणायाम पनि ठिक गर्नु पर्यो, प्राणको आयाम प्राणायाम त्यो पनि उसले गर्नु पर्यो होइन। त्यसले चाहिँ तपाईँलाई मन ठिक बनाउन धेरै हदसम्म काम गर्छ। तपाईँको सम्यक नलेज भन्छ कि राइट नलेजको सँगसँगै योग अभ्यासदेखि अरू कुनै विकल्पै छैन संसारमा कि उसको मन कसरी ठिक राख्छ त। मन भनेको बाहिरबाट केही चिज नयाँ हाल्ने होइन, यहाँ भित्र भएको फोहोरलाई चाहिँ सफा गर्ने हो नि त। मन ठिक हुनु भनेको भित्र अलरेडी काँडै छ क्या, विभिन्न डिजाइनका काँडाहरू हाम्रो बसेको छ। हामीले पूर्व जन्मको संस्कारहरू पनि आएको छ र यही जन्ममा आँखा खुले देखेको संस्कार हाम्रो चाहिँ इम्प्रिन्ट भएर भित्र संस्कारको रूपमा बसेको छ। त्यसलाई निकाल्नु पर्यो पहिला, शुद्ध गरे पछाडि फेरि के हुन्छ अनि बल्ल ऊ चाहिँ के हुनसक्छ, ऊ चाहिँ एउटा अहिंसाको पथिक हुनसक्छ। कति ठुलो काम हुनुपर्छ। धेरै मान्छे उसको त बाणी सच्चिन थाल्छ, उसको कर्म सच्चिन थाल्छ, उसको शरीर आफै ठिक हुन थाल्छ एउटा मात्रै पोइन्टमा काम गऱ्यो भने। अब सत्य त धेरै पछाडिको कुरा छ। अब अपरिग्रह भन्छ कि, त्यो अपरिग्रह भनेको नचाहिने चिजहरू चाहिँ एकुमुलेसन नगर्ने कि। तपाईँ बाँच्नको लागि मात्रै खाने हो कि हजुरले चाहिँ, खानको लागि बाँच्ने होइन नि त हामीले। र घर बनाउने, गाडी जोड्ने सम्पत्तिहरू चाहिँ होड छ नि त अहिले त। हजुरले गाडी किन्नुहुन्छ, हजुरको आवश्यकता नभएर पनि किन्न सक्नुहुन्छ। जस्तै एउटा सामान्य तपाईँलाई गाडी चाहियो, तपाईँले 20 लाखको गाडी चढिराख्नु भएको छ अथवा 30 लाखको
गाडी चढिराख्नु भएको छ। पल्लो घरको श्यामेले 1 करोड किन्यो भने तपाईँलाई पसिना आउँछ, मलाई पसिना आउँछ कि। मलाई अब उसलाई जित्नलाई 1 करोड 50 जतिको म किन्ने मोडमा जान्छु कि। आदरणीय दर्शकबिन, विडो मिसनको यो कार्यक्रममा हामीसँग युवाचार्य सरितानन्दजी हुनुहुन्छ र हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। र योग भनेको एउटा बृहद आयाम हो। यो आयामभित्र शारीरिक, मनोवैज्ञानिक, आध्यात्मिक स्वास्थ्यसँग सम्बन्धित छ र त्यसभन्दा पनि माथि चाहिँ मोक्षसँग सम्बन्धित छ। त्यही भएर अहिले चाहिँ मोक्षको कुरा गऱ्यो भने सामान्यतया मान्छेले हाँसो उठ्छ। मोक्ष भनेको पनि अन्धविश्वास कहाँ के हुन्छ भन्छ, तर ऋषिमुनिहरूले त्यत्तिकै भनेका होइनन्। तपाईँले अनुभव गर्नुभएको छैन, मैले अनुभव गर्न सकेको छैन भन्दैमा त्यो कुरा निरापद हुन्छ, हुँदै हुँदैन भन्ने हाम्रो यो सोचमा हाम्रो परिवर्तन हुन जरुरी छ। र खास गरी हामीले योगको कुरा गर्दाखेरिमा योगको अर्थ हो व्यक्तिको मनलाई शरीरसँग जोड्ने, स्वस्थ बनाउने, मानसिक रूपमा खुसी हुने, शारीरिक रूपमा स्वस्थ रहने, आध्यात्मिक रूपमा सच्चिदानन्दलाई अनुभूति गर्ने। यिनी शब्दहरू सुन्दाखेरिमा अलिकति अचम्मका लाग्छन्, तर अचम्म मान्नु पर्दैन। यिनी शब्दहरूसँग खेल्ने, यिनी शब्दहरूको अभ्यास गर्ने योगीहरूले गर्नुभएको छ र यो देश नेपाल योगीहरूको देश हो। हामीले नचिनेका होला, तर योगीहरूको अभाव छैन। र अन्तिममा म चाहिँ के निवेदन गर्छु भनेदेखि, जब हामी योगको कुरा गर्छौँ, योगको कुरा गर्दाखेरिमा हामीले कमसेकम पनि आधुनिक प्रणालीमा योगको सर्टिफिकेट प्राप्त गरेका योगीहरूबाट तपाईँहरूले सिक्नुपर्छ। आधुनिक टर्ममा र होइन, तपाईँ कुनै गुरु समक्ष हुनुहुन्छ भने गुरुहरूलाई प्रणाम गर्नुपर्छ, उहाँबाट तपाईँले सिक्नुपर्छ। हवाईजहाज चलाउनेको लागि लाइसेन्स लिनुपर्छ। युट्युबमा हेरेर कसैले हवाईजहाज चलाउन सक्दैन। त्यसै गरी योगका पनि विविधहरू आयामहरू छन्। आज योगाचार्य श्री सरितानन्दजीसँग हामी यो संवादमा छौँ र कार्यक्रमको अन्तिममा दर्शकहरूलाई योगको बारेमा तपाईँलाई म यो भन्नै पर्छ। यो भन्दाखेरिमा श्रोताहरूको जीवनमा सकारात्मक परिवर्तन आउन सक्छ, त्यस्तो केही छ भने छोटोमा हजुरले राखिदिनु। योग बच्चाहरूको लागि पनि महत्त्वपूर्ण छ, उसको 5 सेन्स डेभलप गर्नको लागि। त्यस्तै अब त्यस पछाडि चाहिँ जो यङ अवस्थामा जान्छ उसलाई डिसिजन मेकिङ गर्नको लागि उसलाई योग चाहिन्छ। फेरि त्योभन्दा पनि अगाडि जुन गृहस्थ धर्ममा प्रवेश गर्न आँटेको युथहरूलाई त अझ उनीहरू चाहिँ झन् कन्फ्युजनमा छन्, दुविधामा छन्, डिप्रेसनमा छन्, तनावमा छन्, के गर्ने के नगर्ने भन्ने एउटा ठुलो सपना सजाएर बसिरहेको युथहरूलाई चाहिँ एकदमै धेरै योग जरुरी छ। यसले चाहिँ के गर्छ भने अघि एउटा भनेको चाहिँ दुईटै ग्रुपलाई कि टिनेजरहरूलाई पनि डिसिजन मेकिङ गर्न, फेरि युथहरूलाई पनि वाट इज राइट एन्ड वाट इज रङ भन्ने चाहिँ त्यो डिसिजन गर्नलाई, फिल्टर गर्नलाई, आफ्नो शरीर ठिक राख्न उनीहरूको सबभन्दा धेरै ऊर्जा डिभेलप विकास भइरहेको समय हो नि त। यो संसारै चाहिँ मेरो हो भने जस्तो एउटा सपना बुनेर हिँडिरहेका युथहरूलाई चाहिँ हो संसारै हाम्रो हो, हामी जित्न सक्छौँ, हाँस्न सक्छौँ र जस्तो बन्न उनीहरू चाहनुहुन्छ त्यस्तो बन्न सक्नुहुन्छ। त्यो चाहिँ के गर्नु पर्यो भने उहाँहरूले गर्दै गरेको काम छोड्नु पर्दैन। योगी हुनु भनेको चाहिँ ध्यान गरेर कामधन्दा छोडेर हिँड्ने होइन, त्यो चाहिँ सर्टेन ऋषिमुनिहरूले मात्रै गर्नुहुन्छ, त्यो अलग विषय छ। तर बाँकीहरू उहाँहरूले अहिले के टपिक विषय लिएर पढिराख्नु भएको छ त्यसलाई राम्रो गर्न र त्यसका सम्भावनाका क्षेत्रहरू कहाँ कहाँ छन् त्यसलाई पनि फिल्टर गर्नलाई पहिला त मन ठिक हुनु पर्यो उहाँहरूको। अनि त्यो इनर पोटेन्सियल भन्छ युथहरूको, त्यो भित्र लुकेको त्यो अन्तर्निहित शक्तिलाई बाहिर ल्याउन पनि योग ध्यान र अध्यात्मको स्पिरिचुअल साइन्स भन्छ, योगिक साइन्स भन्छ, यसमा आउनै पर्छ। नआई कुनै उपाय नै छैन। तब मात्रै शरीर ठिक भए मन ठिक हुन्छ, अनि मात्रै जीवन के हुन्छ ठिक हुन्छ र हामीले खोजेको ह्याप्पिनेस हामीले प्राप्त गर्न सक्छौँ। र अर्को त्योभन्दा हो सक्सेस, हामी सक्सेसफुल लाइफको जुन कल्पना गरिरहेछौँ। अनि अर्को अब हामी जस्तो मिडल एज वुमेनहरू, मेनहरू, समस्त हामी जस्तो सोलहरू जसले चाहिँ घर परिवार छोराछोरी पनि हेरेको छौँ, समाज पनि हेर्दैछौँ, राजनीतिक पनि हेरिरहेछौँ र यो के होला यो जीवन जगत भनेर खोजीमा लाग्दै गरेको मुमुक्षु साधक हाम्रो लागि पनि सही करेक्ट कि म यो उमेर भइसक्यो मैले केही गर्न सकिनँ भन्ने झन् धेरै चाहिँ एउटा मिडल एज क्राइसिस पनि भन्दो रहेछ क्या। यो एजमा आउने विभिन्न खालका चाहिँ टेन्सनहरू, एक्लोपन, अब होइन साथीभाइसँगको सम्बन्ध, घरको श्रीमान श्रीमतीसँगको सम्बन्ध, छोराछोरीको त्यो ग्याप छ कि त्यो ग्यापलाई पनि ठिकठाक पार्नलाई एज इट इज जे छ त्यसमै खुसी हुन र
नयाँ चिजहरू केही गर्न सक्छौँ भने त्यसमा निखार ल्याउनलाई पनि के गर्नु पर्यो, उसलाई त उपाय नै छैन। उसको शरीर झन् अब उमेरको वृद्धि सँगसँगै लाग्ने रोग त छँदैछ। अनि पल्युसनबाट आउने रोग, भोजनबाट आउने रोग, यो चिजहरूको निर्मूलीकरण गर्नलाई पनि हस्पिटल जानु नपरोस्, औषधि खानु नपरोस्, मेरो मन ठिक रहोस्, अबको बाँकी शेष जीवन चाहिँ म सेवा साधना र यसैमा म बिताउँछु भन्नको लागि पनि त उसलाई त उसको बुद्धि ठिक हुनु पर्यो नि त। बुद्धि ठिक हुनुभन्दा अगाडि मन ठिक हुनुपर्छ, मन ठिक हुनुभन्दा अगाडि शरीर ठिक हुनु पर्ने भएकोले उसले योग त उपाय नै छैन। योग धर्म, योग विद्या र अध्यात्ममा प्रवेश नगरी उसको शरीर पनि ठिक हुँदैन, मन पनि ठिक हुँदैन। र अब त्यो मोक्षसम्मको त टाढाको कुरा भयो, यहाँ शरीरै ठिक छैन कि मनै ठिक छैन। अनि बुद्धि ठिक, मन गलत भएपछि बुद्धि गलत हुन्छ, गलत बुद्धिले गरेको कार्य सबै गलत हुने भएकोले लास्टमा हामी रुन्छौँ होइन। अनि हामीले एउटा कन्डिसन राखेको छ खुसीको, ह्याप्पिनेसको, यो प्राप्त भयो भने म खुसी हुन्छु, त्यो प्राप्त, त्यो केही पनि होइन। खुसी भनेको चाहिँ भित्रको विषय हो र हामीले अन्तर यो भित्रको चाहिँ जोड्ने तय गर्नलाई पनि हामीले के गर्नु पर्यो, अध्यात्ममा आउनै पर्यो, उपाय नै छैन, योगमा आउनै पर्यो। र अब वृद्धहरू, हामी त मिडल एजको कुरा गरिरहेको थियौँ, वृद्ध बुवा आमालाई चाहिँ अब सबै कुराबाट सके पछाडि झन् धेरै रोइराख्नु भएको छ। छोराले हेरेन, छोरीले हेरेन, मैले यस्तो गरेँ होइन, आज मैले यो के दिन देख्नु पर्यो भन्दै गरेको बुवा आमाहरूलाई पनि अब चाहिँ हरेराम गर्ने बेला भन्छ नि त होइन। तर त्यो हरेराम चाहिँ बच्चैदेखि गर्नुपर्ने रहेछ, बुझ्यौँ न हामीले, त्यो संस्कार हामीले प्राप्त गऱ्यौँ न। उहाँहरूलाई चाहिँ अझ मोक्षसम्मको यात्रा तय गर्न, आफू जानुभन्दा अगाडि केही बाँकी छ कर्म गर्न भने पनि अझै चाहिँ हामी वी क्यान डु है भनेर यो स्मार्ट सिटिजन भन्छ कि ओल्ड एज पिपलहरूलाई चाहिँ अझै स्मार्ट त्यो वृद्ध बुवा आमाहरूलाई पनि उहाँहरूलाई चाहिँ चुस्त दुरुस्त बनाउन, औषधि नखाइकन शान्तसँग आनन्दसँग चाहिँ हरि भजनलाई पनि के चाहिन्छ, योग र अध्यात्म चाहिने भएकोले यो सबैजनालाई उपयोगी, सार्वजनिक, सार्वकालिक, सबैको साझा विज्ञान, योग विज्ञान भएकोले सबैजनाले नियमित योग गर्नुहोला, ध्यान गर्नुहोला, आसन प्राणायाम गर्नुहोला र सद्गुरु, गुरु ज्ञान, वैदिक लिटरेचरहरू हजुरहरूले पढ्नुहोला भन्दै हजुरहरू सबैको जय होस्, सबैको मङ्गल होस्। हजुरहरू सबैलाई चाहिँ योगी बन्न चाहिँ म चाहिँ प्रार्थना गर्छु। थ्याङ्क यू। आज हामी योगाचार्य सरिता नन्दीजीसँग यो संवादको यो सत्सङ्ग गऱ्यौँ र पक्कै पनि दर्शकहरूले यो सत्सङ्गलाई चाहिँ सुन्नुहुनेछ, हेर्नुहुनेछ, जीवनमा मनन गर्नुहुनेछ र मनन गरिसकेपछि तपाईँको जीवनमा पक्कै पनि उपयोगी नै छ। तपाईँको जीवनमा आनन्द बर्सोस्। विजडम मिसनको कार्यक्रममा आज यति नै। अर्को कार्यक्रममा अर्को सत्सङ्ग संवाद लिएर पुनः उपस्थित हुनेछु। तबसम्मको लागि बिदा, नमस्कार।